समारोहको सभापति हुँदै र आज यस समारोह उपस्थित एक्जिक्युटिभ सभासद्गण, शिक्षक शिक्षिकागण, पञ्चायतका मेम्बर, प्रधान समितिका मेम्बर, एजुकेसन डिपार्टमेन्टका कर्मचारीवर्ग र यस समारोह उपस्थित सबै सबैलाई म तपाईँहरूलाई यस समारोहको तर्फबाट शुभकामना गर्दछु। धन्यवाद पनि दिन्छु यो समारोह समाति तपाईँहरूले मलाई यस राम्रो कार्यक्रममा निमन्त्रणा दिनुभयो। साथ मैले धेरै अन्तर्गत त्यो प्राइमेरी शिक्षकहरूको प्रोग्राममा मैले एटेन्ड गरेको एटेन्ड गर्ने मौका पाएँ र यस समारोह जति पनि सम्मानित शिक्षकहरूलाई धेरै धेरै शुभकामना गर्दछु। तपाईँहरूको जुन शिक्षाको यत्रो लामो यात्रा ढुङ्गिँदाखेरि तपाईँहरूकै शिक्षकहरू तपाईँहरूलाई अभिनन्दन र सम्मानित गर्ने एउटा जुन प्रथा छ यो एकदमै राम्रो प्रथा हो। तपाईँहरूको यत्रो लामो शिक्षाको यात्रा सकेपछि अब तपाईँहरूलाई सामाजिक यात्रामा तपाईँहरू लाग्नुहोस् भन्ने म तपाईँहरूलाई यस रिक्वेस्ट पनि गर्छु। किन हाम्रो समाजमा शिक्षित व्यक्तिहरूको मार्गदर्शक हुनु एकदमै खाँचो छ। शिक्षाबाट शिक्षित मात्रै होइन संस्कारी पनि हुन्छ अनि हामी पहाडवासी संस्कारी हुनु एकदमै नितान्त आवश्यकता मलाई लाग्छ। र आज यस मञ्चमा प्राइमेरी शिक्षाकै कुरा गरौँ। तपाईँहरू अहिले प्राइमेरी शिक्षाबाट धेरै गाह्रो छ। म हेर्छु सबैले जहाँबाट पनि जताबाट पनि प्राइमेरी शिक्षकहरूलाई दोष दिइरहेको देख्छु। अनि जुन मैले पनि पहिला त्यस्तै फिल हुन्थ्यो हाम्रो प्राइमेरी एडुकेसन चाहिँ किन कलास भयो भनेर, शिक्षकहरूकै कमी कमजोरीले हो कि भन्ने मलाई पनि आभास। जब म रुट गएँ मैले प्राइमेरी एडुकेसन उठाउने ट्राई गरेँ, अहिले गरिरहेको छु, तर मैले राम्रोसँगले यहाँनिर बुझ्दाखेरि प्राइमेरी टिचरलाई साँच्ची नै गाह्रो छ। यो हाम्रो शिक्षकहरूले होइन प्राइमेरी एडुकेसन बिस्तारै बिस्तारै सकिँदै गएको यो अभिभावकहरूले गर्दा, हामी अभिभावकहरूले प्राइमेरी एडुकेसनलाई यति साह्रो खेलाइसी गऱ्यौँ कि तपाईँ फर्किनै छोड्यौँ नि। हामी हाम्रो गाउँको आफ्नो स्कुललाई हामीले हेर्नै छोड्यौँ। हाम्रो आफ्नो गाउँमा भएको स्कुलमा नानीहरू पठाउनै छोड्यो अनि प्राइमेरी स्कुलमा कस्तो नानीहरू जान्छ भने मैले हेरेको जति पनि स्कुल सर्भिस गर्दाखेरि कि बल्ला बल्ल बोली फुट्दै गरेको नानीहरू जान्छ अनि बोली लागेर अर्कोमा लगाएर गइहाल्छ, किन मिस्त्रीको नानीहरू जान्छ। र हाम्रो हाम्रो समयमा सायद तपाईँहरू होला मेरो समयमा, म पनि अब गभर्मेन्ट प्राइमेरी स्कुल पढेको हाम्रो त्यति बेला कतिजना सिनियर टिचर हुनुहुन्थ्यो होला तपाईँहरू। मैले हेर्दा प्राइमेरी टिचरहरू क्वालिफाइड टिचर छ, डिएड सबै गरेको टिचर राम्रै पढाउनुहुन्छ, तर पढाउनुको लागि स्टुडेन्ट पनि त चाहियो, नानीहरू पनि त चाहियो। अब नानीहरू छ भने पो टिचरहरूलाई दोष सक्छ, बिहान रेडी गरेर गयो दुईजना नानी मुस्किलले आउँछ। अब तपाईँहरूले ट्राई पनि गर्दो रहेछ, मैले हेरेँ बुझेँ पनि, कतिजना गरेर रिक्वेस्ट गर्दो रहेछ पठाइदिनुहोस् न भनेर, तपाईँले प्रयास नगरेको होइन रहेछ। मैले राम्रोसँगले हेरेको तपाईँले प्रयास नगरेको होइन रहेछ। जस्तो आज रिटायर हुने टिचरहरूले उहाँहरूले भरिपूर्ण स्कुलहरू भेट्नु भएको हो नि त, तर आज उहाँहरू रिटायर हुँदाखेरि त्यो स्कुल खाली छ फेरि, तर उहाँहरूले गर्दा खाली गरेको होइन, त्यो त हाम्रो सोच पर्सिप्सनले गर्दा खाली भएको हो नि त। र
एउटा सोच चाहिँ यस्तो किसिमको प्रशिक्षण चाहिँ यस्तो डेभलप भयो पाहाडमा गएर त्यो डेभलप त्यो प्रशिक्षणको शिकार तपाईँ पनि हो म पनि हो फेरि हामीले अरूलाई पनि दोष दिएर हुँदैन त्यो प्रशिक्षणको शिकार तपाईँ र मेरोमा पनि सोच यस्तो भइसक्यो कि हामीले नर्मेडिसन पढाउनु हुँदैन भन्ने तपाईँकोमा पनि त्यो प्रशिक्षण छ मेरोमा पनि छ अब त्यो प्रशिक्षण चाहिँ कसरी बदलाउने हामीले त्यो सोच चाहिँ कसरी बदलाउने हेर्नुहोस् अब त्यो प्रशिक्षणमाथि हामीले काम गर्नुपर्छ सोचमाथि काम गर्नु तर कसरी चाहिँ बदलाउने त्यो प्रशिक्षण त्यो चाहिँ ठुलो एउटा च्यालेन्ज छ हामी माथि अनि अर्को कुरो त्यो तर हामीले प्रशिक्षण त्यो सोचमाथि पोलिसी बनाएर गऱ्यो भने बिस्तारै भित्र चेन्ज हुन्छ अनि स्टेबल हुन्छ जस्तो मलाई लाग्छ किन नहुने कुरो के संसारमा तपाईँलाई थाहा छ हे अनिल थापा 5 वर्ष अगाडि तपाईँ सबै काली गरेको अनिल थापा हे अनिल थापालाई तपाईँहरूले 5 वर्ष बाद भोट हालेर यो ठाउँमा राख्नु मैले जुन स्थितिमा यो पहाडमा साम्यमा मिटिङ गरेर तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ मलाई नचिन्ने कोही छैन सायद मलाई गाली नगर्ने कोही छैन मलाई तर मैले त्यसलाई च्यालेन्जको रूपमा लिएर मैले हाम्रो पहाडलाई राम्रोसँगले गर्नैपर्छ भन्ने सोच लिएर म हिँडिरहेँ कसैलाई केही भनिनँ भन्नु पनि हाल्दिनँ अनि मलाई कसैले अधिकार पनि छैन जन्माउँदाखेरि भगवान्ले मैले कसैलाई नराम्रो भन्नु हुने मलाई मेरोमा राइट छैन म सुन्नुपर्छ मैले अब सुन्ने फेसन दिएको छ तर त्यो मेरो च्यालेन्ज जब म निक्लिँदाखेरि पाहाडको अवस्था कस्तो थियो त्यो च्यालेन्ज कस्तो थियो र त्यही अनित थापाले 5 वर्ष बाद मैले त्यो कसैलाई पिटेर होइन गुन्डागर गरेर होइन झमेला गरेर होइन सिन्सियर भोटमा तपाईँहरूले हालेर मलाई पठाउनु भएको नि त्यो जग्गा राख्नु भनेपछि प्रशिक्षण थियो नि त त्यति बेला तपाईँहरूले मलाई किन मन पराउनु भने अनित थापाले गोर्खाल्यान्ड बेच्यो भन्ने तपाईँहरूको प्रशिक्षण चाहियो पाहाडभरि थिएन गोर्खाल्यान्ड तर प्रशिक्षण डेभलप भयो नि त तर मैले काम गर्दा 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 त्यो प्रशिक्षण निकै डाइल्युसन भयो त्यो डाइल्युसनले अनुसार हामीले भोट सिक्यौँ प्रशिक्षण हामीले पाइ जो सोचमाथि हामी क्रस गर्नुभएको नि त त्यस्तै यो प्राइमेरी टेक्समा पनि त्यो प्रशिक्षण छाएको छ हेर्नुहोस् अनि त्यो प्रशिक्षण बाहिर होइन दिल्लीमा होइन कलकत्ताको पनि दोष होइन हेर्नुहोस् हामी दोष दिन्छौँ नि हाम्रो कलकत्तालाई दिल्लीलाई तर तर प्रशिक्षण त तपाईँ हामी भित्रमै छ अब तपाईँ हामी भित्रको यो प्रशिक्षण चाहिँ हामीले कसरी चेन्ज गर्ने र कसरी चाहिँ हामीले आफूले आफूलाई कन्फिडेन्स दिलाउने कि हाम्रो स्कुल राम्रो पक्का छ यहीँ पढेर चाहिँ नानीहरू डक्टर पनि हुन्छ इन्जिनियर पनि हुन्छ आइपिएस पनि हुन्छ त्यो प्रशिक्षण चाहिँ हामीले बिल्डअप गर्ने कोसिस गर्नुपर्छ तर अर्को चाहिँ फेरि ठुलो च्यालेन्ज चाहिँ के छ भने हामीले प्रशिक्षणमा काम गर्दा गर्दै कतिवटा गाउँमा त नानी छैन कतिवटा भिलेज नि अहिले चाइल्डलेस भिलेज छ हामीले सर्वे गर्दैछु कि कतिवटा गाउँमा नानी नै छैन नानी नै छैन अन्त जुन गाउँमा नानी छैन त्यो स्कुलमा चल्छ गर्नुहोस् जबसम्म हामीले हाम्रो कम्युनिटीले बर्थ रेसियोमा ध्यान दिँदैन तबसम्म यो च्यालेन्जबाट निस्किनु हामीलाई गाह्रो छ किन हिजो मात्र एउटा परिवारमा 5, 6, 7 नानीहरू हुन्थ्यो नि त अब अहिले त मुस्किल एकजना नानी हुन्छ न त्यो नानीले दिदी गर्नु पाउँछ न भाइ गर्नु पाउँछ न दाजु गर्नु पाउँछ र त्यो त्यो यो च्यालेन्ज गर्छ भने कसरी यो च्यालेन्ज दुईटा हेर्नुहोस् मैले एउटा प्रशिक्षण हो प्राइमेरी एडुकेसनमा ठिक हुँदैन भने तपाईँ हामी सबै प्रशिक्षण छाएको छ कि तपाईँ तपाईँहरूको नानी विदेशमा पठाएको छ सबै मैले मेरो पनि मैले माइकमा बोल्दैछु तर तर मैले हिजो मेरो नानीलाई त पठाइनँ नि त म पढेँ नि बुझौँ न यति त मेरो दिमागको मैले सबैलाई त्यो प्रशिक्षणले छुको छ म बोल्दैछु मलाई पनि छुको छ मैले भन्दैछु त्यो प्रशिक्षणबाट त हामीले निकाल्नुलाई हामीले जस्तो जग्गा सबै मिलेर तर अर्को प्रशिक्षण अर्को जुन ठुलो हाम्रो कम्युनिटी दिँदिनै दिँदै दिँदै हाम्रो सिक्युटाइज हुन जाँदैछौँ नि हामी हाम्रो पपुलेसन यस्तो घट्दैछ यस्तो घट्दैछ त्यहाँबाट चाहिँ कसरी हामी निस्किने त्यो ठुलो हाम्रो जातिको ठुलो च्यालेन्ज हेर्नुहोस् हामी भाषाको कुरा गर्छौँ जातिको कुरा गर्छौँ भोलिको दिनमा हाम्रो भाषा हाम्रो जाति बोल्ने पपुलेसन हरायो भने त्यहाँबाट के हुन्छ अहिले सबले हेर्छु नि फेसबुकमा लेख्छ सबले गर्छ ठिक कुरा हो त्यो हामीले पनि अब सबै पञ्चायत समितिहरूलाई छिटै म मिटिङ बस्छु मैले भले काम गरेको छ कतिवटा ठाउँमा उनीहरूलाई पञ्चायत प्रधान समितिको बोलाउँछु म सबैतिर नेपालीमा बोल्यो भने स्ट्रिक्टली गर्छु बोलाउँछु म तर भोलिको दिन मैले बोर्ड मात्रै लगाएर भन्दा नि त बोर्डलाई पढ्दिने हाम्रो जाति त हुनु पऱ्यो नि त हामी जबसम्म त्यहाँ डेभलप हुँदैन हाम्रो यो प्राइमेरी एडुकेसन डेभलप हुँदैन हेर्नुहोस् हामीले यो प्रशिक्षण हाम्रो क्वालिटी एडुकेसन राम्रो छ भनेर हामीले डेभलप गरौँ ल
तर हामी हाम्रो पपुलेसनमा हामीले पपुलेसन ग्रोथमा हामीले ल्याइनौँ भने अगाडि गरेनौँ भने त्यहाँ हामीलाई ठुलो भोलि दिनमा हाम्रो कम्युनिटी विस्तार हो त्यसै त हामी कम्फ्यु भोलि घट्दै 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 गएर एक दिन स्कुल त होइन हामी पनि हराउँछौँ डान्स डान्सले खाएको कथा जस्तो हुन्छ स्लो प्रोसेस हो हिजोको दिनमा अन्तरे जन्तरे मन्तरे भने हामीलाई थाहा छ भने हाम्रो नानीहरूलाई अन्तरे भन्नु सबै थाहा हुँदैन जन्तरे भन्नु सबै थाहा हुँदैन हेर्नुहोस् एउटै मात्रैको स्किलहरू त कसैको दुईजना हुन्छ कतिजना त दिदीभाइ पनि हराउँछ अलिक पछाडि हेर्नुहोस् न त्यो भाइले दाजु भन्नु पाउँछ न भाइले दिदी भन्नु पाउँछ न बहिनी भन्नु पाउँछ त्यो स्थितिमा हाम्रो आज कम्युनिटी त्यो स्थितिमा हामी पुगेको छौँ र यो स्थितिबाट कसरी निक्लिने हाम्रो लागि ठुलो च्यालेन्ज च्यालेन्ज छ म त मैले विषयमा प्रत्येक ठाउँमा म भन्छु बोल्छु पहिला पहिला सुरुमा त अनि थला पग्ला धोक्यो हो भन्नु पनि भन्दै थियो हुन त पहिला पनि भनेको मलाई मलाई थाहा छ मैले कि मैले भनेको पाँचजनाले सुन्यो भने पनि हाम्रो अलिकति अगाडि हुन्छ हाम्रो कम्युनिटी अलिकति अगाडि जान्छ हेर्नुहोस् त्यही कारण अब यो विषयमा हामीले एटलिस्ट चाहिँ हाम्रो गार्जेन्सहरूलाई हाम्रो ड्युटी हो कि अब हामीले मास्यौँ नि त अब हामीले हाम्रो नानीहरूलाई त हामीले सम्झाउनु पर्छ यो विषयमा हेर्नुहोस् किन यो बाउले गरेको कुरा हामी हाम्रै जेनेरेसनले यो कम्युनिटी हाम्रो पपुलेसन घटाउनु थालेको नि त हाम्रो बाउ बजेको टाइममा त थियो नि त हाम्रै टाइममा हामीले बिस्तारै बिस्तारै यो पपुलेसनमा हामीले आउनु थालेको र हाम्रो टाइममा हामीले अब हाम्रो अन्य जनसरीकरण बुझाउनु हाम्रो एकदम नितान्त आवश्यक छ हामी फेसनपट्टि लाग्दैन कमानमा स्कुल छ नानी एउटा जन्मायो बजारमा ल्याएर राख्यौँ बजारमा बस्छौँ हामी कमानको घर बन यो सबै हुँदा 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 एडप्सन कल्चर लिँदा लिँदा हामी रियालिटीबाट निक्लिसकेको छु हेर्नुहोस् त्यही त मैले भन्छ त्यहाँ प्राइमेरीको हेर्छ गएर मजाले हुन्छ हेर्छु म पनि सबैले शिक्षकहरू भइरहेको छ अब शिक्षकहरू यही शिक्षकहरूले पढाएर ठुल्ठुलो अदा पुगेको हो नि त अब नानीहरू छैन बिचारो शिक्षकले के गरोस् शिक्षकहरू क्लासमा तपाईँले लम्बा नानीहरू एटलिस्ट 20-25-30 भेटेको उहाँहरूलाई एनर्जी हुन्छ पढाउने कोही ब्रिलियन्ट हुन्छ कोही बदमास हुन्छ कोही के हुन्छ उनीहरू पनि च्यालेन्ज हुन्छ नि त अब दुईवटा हुन्छ कोही बेला एउटा हुन्छ एक्सटेन्ड हुन्छ अब भन्नुहोस् अन्त कहाँबाट हुन्छ लु भन्नुहोस् त्यही कारण यो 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 हामी सबैको हाम्रो हाम्रो सबै कम्युनिटीकै नि एउटा ठुलो च्यालेन्ज हो र यो च्यालेन्जमा अगाडि लिएर कसरी जानुपर्छ तर हामीले प्रयास गऱ्यो भने कोसिस गऱ्यो भने नहुने कुरो केही छैन मैले मेरो लाइफ एक्सपिरियन्स मलाई अब त्यस्तो 99% मान्छेले गाली गरेर 5% मैले भोट जित्नु भनेको त्यो त मिराकल्स हो नि त अनि यो त हामीले भएको कुरो हो नि यसलाई फेरि हामीले रेक्टिफाई गरेर अगाडि बढ्नुपर्छ र आज हुन्छ आज यो सम्मान कार्यक्रम मैले अब कहाँ गएँ भन्दै भन्दै गएर मैले मौका पाएँ कि मैले कसरी मेरो मान्छेलाई केही बुझाउनु पाएँ हुन्छ कि भन्ने मौका लिएको भयो त्यो र तपाईँहरूलाई म लामो पनि बोल्दिनँ अझै दुईवटा प्रोग्राम एटेन्ड गर्नुहुन्छ यहाँ सुनादामा पनि एउटा प्रोग्राम छ रङ्गुलमा एउटा प्रोग्राम छ र आज तपाईँहरू यस जुन धेरै राम्रो प्रोग्राममा आउने मौका पाएँ र यो समारोह समितिमा धेरै धेरै धन्यवाद दिन्छु अनि जति पनि सम्मान टिचरहरूलाई म रिक्वेस्ट गर्छु तपाईँहरूले शिक्षाको क्षेत्रमा यत्रो वर्ष तपाईँहरूले हाम्रो जातिलाई हाम्रो कम्युनिटीलाई सेवा पुऱ्याउनु भयो अब सामाजिक क्षेत्रमा तपाईँहरू अगाडि बस्नुहोस् तपाईँहरूको एक्सपिरियन्स छ तपाईँहरू सबै कुरो दक्षता छ हाम्रो समाजमा तपाईँहरू जस्तो मान्छे चाहिएको छ मैले राजनीति गर्नुहोस् भनेको होइन त्यो तपाईँहरूको इच्छा हो तर सामाजिक कामहरू गरेर कमसेकम हाम्रो आउने जेनेरेसनलाई तपाईँले सही मार्गदर्शन भएर अगाडि बढिदिनुहोस् भन्दै आजको सबै सम्मानित प्रोग्रामहरू तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु सानो विचार यहाँ सन्तोष धन्यवाद केवल पहिलो पुरस्कार 1 करोड रुपियाँ डियर साप्ताहिक लॉटरी भाग्य बदलिने बाटो ड्रीमिंग ऑफ विजिटिंग मिरिक लक्जरी मीट्स सेरेनिटी अ परफेक्ट ब्लेंड इन मिरिक्स माउंट क्वीन जॉय हैज नो एंड जस्ट अ 1.5 hour ड्राइव फ्रॉम सिलीगुड़ी द परफेक्ट डेस्टिनेशन फॉर रिलैक्सेशन और कॉर्पोरेट इवेंट्स Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000. Can you believe this?
के तपाईँलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निःशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभनी हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभनी हेयरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर, द्वारिका रूपमणी प्लाजा, पागजोतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। अमिलालका द्वारिका क्यासल, 3 सुन्दर टावरहरू, 40 लग्जरी फ्ल्याट्सहरू र 20 प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेवोक रोड, सिलगढी, 8069220660। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.